मोनेटरी पोलिसीलाई हामीले अलि रेस्ट्रिक्टिभ गर्यौँ, त्यो कारणले गर्दा ब्याज दर चाहिँ बढ्या छ, र अरु खाले चाहिँ रेस्ट्रिक्टिभ मेजर्सहरू इन्स्ट्रुमेन्टहरू मौद्रिक इन्स्ट्रुमेन्टहरू जुन चाहिँ प्रयोग भएको छ त्यसले अवश्य पनि समस्याहरू आएको छ, तर अरु परिवेश अब चाहिँ ठिकठाक भएको अवस्थामा अब चाहिँ समय आएको छ कि त्यसलाई इज गर्ने, त्यसलाई सहज बनाउने ब्याज दरका कुराहरू, अरू खाले चाहिँ रेस्ट्रिक्सनहरूलाई अलि चाहिँ खुकुलो बनाउने, यो चाहिँ कर्जा लिएर अप्ठ्यारोमा परेको जुन चाहिँ व्यवसायीहरू चाहिँ हुनुहुन्छ, पहिला चाहिँ एउटा चाहिँ इस्टिमेटमा ब्याज दरको इस्टिमेटमा यहाँहरूले लगानी गर्नुभयो, अचानक ब्याज दर बढ्यो, दायित्व बढ्यो, कस्ट अफ इन्भेस्टमेन्ट बढ्यो, प्रतिफल कम हुन कम हुने परिवेश निर्माण भयो, त्यसबाट सृजित समस्यालाई हल गर्न हामीले पुनर्तालिकीकरण समय अलिकति दिने कुराहरूलाई, यो ब्याज दरलाई चाहिँ इज गर्ने कुराहरूदेखि लिएर ब्याङ्करहरूसँग पनि यो डिपोजिट रेट र जुन लेन्डिङ रेटको बिचको जुन फरक छ त्यसलाई चाहिँ अलिकति बढाउने कुराहरूदेखि लिएर यी कुराहरूलाई हामीले चाहिँ राखिराखेका छौँ। एकदम हाम्रो सघन अनौपचारिक औपचारिक कुराहरू चाहिँ सम्बन्धित निकायहरूसँग भइराखेका छ, सेन्ट्रल ब्याङ्कसँग भइराखेका छ, र मलाई विश्वास छ, आशा छ, विश्वास छ कि चाँडै नै तपाईँहरूको जुन चाहिँ समस्याहरू छन्, यो लगानीको समस्याहरू छन्, त्यसलाई हल गरेर फेरि चाहिँ यो चलायमान हुने, फेरि चाहिँ के छ यो यो लगानीको लागि ब्याङ्कबाट लिने जुन लगानीमूलक ऋणहरू अहिले चाहिँ कम भएको छ त्यो चाहिँ विस्तारित हुने, र तपाईँहरूले जसले चाहिँ ऋण लिइसक्नु भएको छ उहाँहरूले पनि सहज रूपमा चाहिँ फिर्ता गर्न सक्ने परिस्थिति निर्माण गर्नको लागि हाम्रो सम्पूर्ण चाहिँ कोसिस हुन्छ, त्यसैतर्फ चाहिँ हामी चाहिँ उन्मुख छौँ। अहिले चाहिँ यो जग्गामा कि यो किता काटका कारणले पनि त्यसलाई पनि हामीले इज गर्ने कुरा हामी छलफल गरिराखेका छौँ, प्रधानमन्त्रीसँग सरसल्लाह भइराखेका छ, त्यसपछि यो चाहिँ यो घर जग्गामा देखिएको मन्दीलाई, त्यस्तै गरेर चाहिँ यो चाहिँ निर्माण क्षेत्रमा देखिएको मन्दीलाई हामी चाहिँ कम गरेर फेरि यो चलायमान अर्थतन्त्रलाई चलायमान गर्ने कुरामा हामी समग्र रूपमा केन्द्रित हुनेछौँ। हाम्रो तर्फबाट रात दिन हामी काम गर्नेछौँ र सम्पूर्ण ध्यान हाम्रो अर्थतन्त्रलाई फेरि यो चलायमान बनाउने र एउटा नेगेटिभ जुन सेन्टिमेन्ट छ अहिले अब महँगो छ, गर्न सकिँदैन, माग छैन, केही छैन, अप्ठ्यारो छ भन्ने मानसिकताको अन्त्य गरेर अब केही हुन्छ।